नेपालमा शैक्षिक संस्थाको अनुपातमा विद्यार्थीको संख्या न्यून हुँदै गएको छ। एकातिर शैक्षिक संस्था अप्रत्याशित रूपमा वृद्धि हुँदै गएका छन् भने अर्कोतिर उच्च शिक्षाका लागि विदेश पलायन हुने विद्यार्थीको संख्या पनि वृद्धि हुँदैछ। सोही कारणले गुणस्तरीय शिक्षा र शैक्षिक संस्थाको वृद्धि विकासका लागि क्याम्पसहरू एकअर्कामा मर्ज गर्नुपर्ने अवस्था आएको छ। एक रिपोर्ट। पछिल्लो समय नेपालमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्यामा कमी आएको छ। माध्यमिक तह उत्तीर्ण गरे लगतै विदेशिनी परम्पराले नेपालमा क्याम्पस खाली हुन थालेका छन्। नेपालमा सञ्चालन भएका 1440 क्याम्पस मध्ये करिब 65% क्याम्पसमा विद्यार्थीको संख्या निकै न्यून छ, जसका कारण क्याम्पस नै बन्द हुने अवस्था आएको छ। देशभर त्रिभुवन, संस्कृत, पूर्वाञ्चल, काठमाडौँ, लुम्बिनी लगायत 11 विश्वविद्यालयका आङ्गिक, सामुदायिक र निजी गरी 1440 क्याम्पस छन्। तीमध्ये 21 आङ्गिक, 218 सामुदायिक र 345 निजी क्याम्पसमा 100 भन्दा बढी विद्यार्थी अध्ययनरत छन् भने 277 क्याम्पसमा 200 भन्दा कम विद्यार्थी छन्। क्याम्पसको अनुपातमा विद्यार्थी कम हुँदा क्याम्पस मर्ज गर्नुपर्ने अवस्थामा पुगेका छन्। हालै मात्र त्रिवी योजना निर्देशनालयले एक आपसमा समायोजन हुन चाहने सम्बन्ध प्राप्त क्याम्पस मर्ज हुन सक्ने बताएको छ। एकै किसिमको अध्ययन हुने क्याम्पसको संख्यामा वृद्धि हुनुका साथै भौगोलिक दूरीका हिसाबले पनि कैयौँ क्याम्पस एक आपसमा नजिकै छन्। धेरै क्याम्पसमा विद्यार्थी विभाजन भई भर्ना हुँदा क्याम्पसमा विद्यार्थीको संख्या न्यून भएको प्राध्यापकको बुझाइ छ। एभन नम्बर अफ स्टुडेन्ट्स चाहिँ नि युनिभर्सिटीकै हाम्रै त्रिभुवन विश्वविद्यालय अन्तर्गत पनि खत्दै गइरहेका छन्। किन भन्दाखेरि त्यो पढ्दै गएको अन्य युनिभर्सिटीहरूले आ हाम्रो युनिभर्सिटीको स्टुडेन्ट्स कलेजेसहरू छ नि त्यो त्यस युनिभर्सिटीभित्र गएको देखियो के, जस्तो कि पूर्वतिरको कुराहरू पूर्वाञ्चलतिर गयो, पश्चिमाञ्चलमा चाहिँ नि सुपोतिर गयो, मध्य पश्चिमाञ्चलतिर गयो भन्दाखेरि हामीसँग तात्तै भएको विद्यार्थीहरू घट्दै गएको हाम्रो आँखाले नै देखिरहेका छौँ। सामुदायिक क्याम्पसहरूमा स्रोत साधनको अभाव हुँदै गएको र विद्यार्थी संख्या घट्दै गएकाले शैक्षिक गुणस्तर अभिवृद्धिमा समस्या उत्पन्न भएको छ। यस समस्या समाधानका लागि समान विषय अध्यापन हुने, विद्यार्थी संख्या न्यून भएका, भौगोलिक हिसाबले नजिक भएका र आर्थिक अवस्था कमजोर भएका क्याम्पसहरूलाई एक आपसमा गाभ्नु राम्रो पक्ष भए तापनि यो नीतिले सबै भूभागका क्याम्पसलाई न्याय नहुने जानकारहरू बताउँछन्। तराईमा जहाँ गरिबी छ, जहाँ ड्रप आउट रेट छ, जहाँ चाहिँ तपाईँको लिट्रेसी रेट लो छ, त्यहाँ यो 400 कोड लगाएर झन् भएको संस्थालाई पनि बन्द गर्ने, मर्ज गरेर अरू ठाउँमा लिएर जाने स्थितिले सरकारले आर्थिक वर्ष 2080-81 शिक्षा क्षेत्रमा 1.96 अर्ब मध्ये 10% अर्थात् 18 अर्ब रुपियाँ उच्च शिक्षामा छुट्याएको छ। विगतमा पनि यस्ता रकम नछुट्याएका होइनन्। तर उच्च शिक्षामा लगानी अनुसारको प्रतिफल देखिँदैन, त्यसैले आफ्ना नीति र शैलीमा परिवर्तन ल्याई कार्यान्वयन पक्ष बलियो बनाउनु अति आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।